Come on, Copa is watching from Baranda. यो चाहिँ किराती राई कम्युनिटीको जति पनि फोटो भिडियो आयो त्यो इन्फर्मेसन त्यहीँ छ, हेर्नु होला सबैले है, पढ्नु होला सबै। मैले हाइलाइट गरिदिएको छु सबै कुराहरू, तपाईहरुले हेरेर बुझ्नु होला के छ भनेर है त। बाई। के भन्छ झिङ्गा हो गर्दै उयो गर्दै पारुङमा सप्तेन नामखिम मामखिन के चाहिँ भयो हैन तिमीहरुकै फोनबाट बनाउनु भइगयो त। यहाँ चाहिँ हुनुहुन्छ राईको माङखिम टप किराती राईको राजा। Here is a picture, here we go. शिवानी शिवा के यो त मैले कहाँनिर देखेँ।
Here is the ready for Sakhewa. यहाँ चाहिँ छ राई किराती राईको डान्स करने वाली जगह मकिम पिरातीको तालमा पारी देख्छु गान्तोक वेस्ट पोइन्ट त टुङ्गोमै देख्दो रहेछ वाटर here is the Raja Rani. Here is Shillongsu Hilma, according to the Kairat Rai and Ma'am Suminan and the Papa Porengwera are meeting first time at the Shillongsu Hill. Pilgrim holding a religion of importance place for Kirati Rai and may other the community. Here you go, you can read the things. This is the history, little bit describe it on here. You can read it. This is the Salva Lake. All the wishes of all devotees. This lake is pilgrimage, holding religious importance of Kirat Rai community ka Shelkhasero. Third one is Mama Somena. Here you go. Mama Somena is regarded as female. Papa Parohan is reason to male god and the worship him, the sky god by the Kirati Rai community. Here is the this is the pillow, stone pillow. This is the material whatever they are using while doing puja in Kirati Rai community. Here is the plant. This is the course. यहाँ चाहिँ पूजा गर्ने चुला सिस्टम रहेछ, 3 चुलाको पूजा गर्ने भनेर। यहाँ उहाँ चाहिँ गुरुजी हुनुहुन्न रहेछ, घर जानु भएको रहेछ र चाहिँ बैठ्न सकिएन, नभए अलिकति जानकारी लिन सकिन्थ्यो उहाँबाट। यहाँ चाहिँ शिला रहेछ। गर्छ त भालुले। भालुको कथा यहाँ रहेछ। बोजू बाजे च्याउनु हुँदै रहेछ सिलिङबाट। त्यताबाट खोल्नु न।
भकारी भन्छ हौ त्यसलाई। यो भकारी भन्छ कि उयोले चाहिँ यसमा धानहरू उयोहरू राखेको छ। थुन्चे यसो परको चाहिँ थुन्चे हो बुझ्यौ। बिहातिर रोटीहरू रित बुझाउँदाखेरि लगाउने। डोको यहाँ Comment Copa is watching from Beranda. यो चाहिँ किराती राई कम्युनिटीको जति पनि फोटो भिडियो आयो त्यो इन्फर्मेसन त्यहीँ छ। हेर्नु होला सबैले है, पढ्नु होला। सबै मैले हाइलाइट गरिदिएको छु सबै कुराहरू, तपाईहरुले हेरेर बुझ्नु होला के छ भनेर है त। बाई।